ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्ममुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, ओम ओम।
ओम शांति। ओम शांति। आज बाबा को 2077 असोज 1 गते बिहिबार 17/9/2020 को बाबा को मुरली। मुरली को सार छ, मीठे बच्चे तिमी यस पुरुषोत्तम संगम युगमा नै तिमी यस पुरुषोत्तम संगम युगमा नै उत्तम भन्दा उत्तम पुरुष बन्नु छ। उत्तम भन्दा उत्तम पुरुष बन्नु छ। सबैभन्दा उत्तम पुरुष हुन् कुन? सबैभन्दा उत्तम पुरुष हुन् यी लक्ष्मी नारायण। तिमी यस पुरुषोत्तम संगम युगमा नै उत्तम भन्दा उत्तम पुरुष बन्नु छ। सबैभन्दा उत्तम पुरुष हुन् यी लक्ष्मी नारायण। प्रश्न छ, तिमी बच्चाहरूले बाबाको साथमा कुन चाहिँ एउटा गुप्त कार्य गरिरहेका छौ? तिमी बच्चाहरूले बाबाको साथमा कुन चाहिँ एउटा गुप्त कार्य गरिरहेका छौ? के गरिरहेका छौ? के गरिरहेका छौ अरू? उत्तर छ बाबाको। आदि सनातन देवी देवता धर्म र आदि सनातन देवी देवता धर्म र दैवी राजधानीको स्थापना। दैवी राजधानीको स्थापना तिमीले बाबाको साथमा गुप्त रूपले यो कार्य गरिरहेका छौ। बाबाको साथमा गुप्त रूपले यो कार्य गरिरहेका छौ। बाबा बागवान हुनुहुन्छ। बाबा बागवान हुनुहुन्छ जसले आएर काँडाको जंगललाई के बनाउनुहुन्छ? फूलहरूको बगैँचा बनाइरहनु भएको छ। काँडाको जंगललाई फूलहरूको बगैँचा बनाइरहनु भएको छ। त्यस बगैँचामा कुनै पनि के हुँदैनन् होला? काँडा हुँदैन। अरू के हुँदैन? अरू के हुँदैनन् बगैँचामा? अरू के हुँदैन?
हजुर झारपात हुँदैन, अरू के हुँदैन? अरू पनि हुँदैन, एउटा दुईवटा कुरा के हुँदैन होला? किरा फट्याङ्ग्रा दुःख दिन्छ। त्यस बगैँचामा कुनै पनि भयानक दुःख दिने वस्तु हुँदैन। बाघ भालु जस्ता के ठुल्ठुला खौफनाक किरा फट्याङ्ग्रा त त्यो त अब अलिअलि त यहाँका बगैँचामा त हुन्छ, सतीमा त त्यो हुनै पुरै भएन होइन। जङ्गलमा के हुन्छ? बाघ हुन्छ, भालु हुन्छ, चितुवा हुन्छ, अरू के अरे बाँदरहरू हुन्छन्। बाँदर त घर घरमा नि आउँछ होइन। तर सतीमा यस्ता डर लाग्दा मनुष्य तिनलाई देखेर डराउनु पर्ने यस्ता भयानक जानवरहरू हुँदैन। दुःख देनेवाला भयानक वस्तुहरू हुँदैन। गीत छ, आखिर वह दिन आया आज जिस दिन का इंतजार था। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ त अवश्य शरीरद्वारा नै। आत्मा नै शरीर बिना कुनै पनि कार्य गर्न सक्दैन। रुहानी बाबालाई पनि एकै पटक पुरुषोत्तम सङ्गम युगमा नै शरीर लिनुपर्छ। यो सङ्गम युग पनि हो र यसलाई पुरुषोत्तम पनि भनिन्छ। आजबाट सुरु भयो नि, मलमास भन्छ, यसलाई नि पुरुषोत्तम मास भन्छ होइन। भोलिबाट, आज औँसी, भोलिबाट सुरु हुन्छ। त यो पुरुषोत्तम मास भनेको पनि यो सङ्गमयुगकै यादगार हो। जस्तो अब 12 महिनाको 1 वर्ष हुन्छ होइन, तर पुरुषोत्तम मासलाई एक्स्ट्रा मानियो, शास्त्रले एक्स्ट्रा मान्छ, त्यसलाई पुरुषोत्तम मास भन्छ। त्यसमा धेरै मौज मस्ती नगर्ने, शुद्ध बस्ने, शुद्ध भोजन खाने होइन, चाडपर्व पनि नमनाउने अरे। भनेको अर्थ के हो? जस्तो बाबाले हिजो के भन्नुभयो, तिमी बनुवामा छौ होइन, तिमीले धेरै मौज मस्ती गर्ने, खाउँ खाउँ लाउँ लाउँ दुनियाँभरमा बुद्धि लगाउने होइन, अब कताबाट मिठो मिठो खाने, राम्रो राम्रो लगाउने, अब औकातभन्दा धेरै बढी खर्चा, दुनियाँको ऐसा आराममा आसक्तिमा जाने, त्यो होइन। किनकि तिमी अहिले वनवामा छौ, सिम्पल रहने हो, सादा जीवन उच्च विचार भन्छ। विचार उच्च, कर्म उच्च होइन, हरेक चालचलनमा श्रेष्ठता, सभ्यता, दिव्यता, तर सिम्पल होइन। त्यस्तै अब यो अफेद 12 महिनाको 1 वर्ष हुन्छ, तर पुरुषोत्तम मास 1 महिना मान्छ कि त्यो 13औं महिना त हुन्न नि। दिन त 365 दिनमै भित्रमै पर्छ नि, तर एक्स्ट्रा मानिन्छ होइन। त्यस्तै प्रकारले यो 5000 वर्षको सृष्टिमा सङ्गम युग 5वां युग हो, तर त्यही दिनभित्रै पर्छ यो। कि सङ्गम युगको दिन छुट्टै त हुँदैन, त्यही भित्रमै यो पुरुषोत्तम सङ्गम युग 5वां युग हो। भन्न त 4 युगको 5000 वर्ष हो, तर सङ्गम युग के हो? त्यही भित्रैको एक्स्ट्रा युग हो, जहाँ हामी पुरुषोत्तम बन्ने, आत्मा परमात्माको मिलन, सिम्पल रहने, हरेक कुरामा त्यागी तपस्वी भएर रहने। त्यसपछि फेरि मलमास भ्याएपछि चाडपर्व मनाउने होइन, सतीमा गएर मौज मस्ती गर्ने हो कि होइन। मलमास भ्याएपछि दसैँ मनाउने भने जस्तै सङ्गमयुग पुरा भएपछि सतीमा गएर मौज मस्ती गर्ने होइन, खुसी मनाउने, मजाले ऐसा आरामसित बस्ने, मिठो मिठो खाने, राम्रो राम्रो लगाउने। त यही सङ्गमयुगको यादगार नै यो पुरुषोत्तम महिना हो। त बाबा भन्नुहुन्छ यसलाई पुरुषोत्तम युग पनि भनिन्छ, किनकि यस सङ्गम युग पछि फेरि आउँछ, के आउँछ? सत्ययुग। सत्ययुगलाई पनि पुरुषोत्तम युग भनिन्छ। बाबा आएर स्थापना पनि पुरुषोत्तम युगको गर्नुहुन्छ, अर्थात् जहाँ सबै उत्तम पुरुषहरू होइन, सबै सर्वोत्तम उत्तम आत्माहरू, देवताहरू रहन्छन्, त्यस्तो दुनियाँको स्थापना बाबाले गर्नुहुन्छ। सङ्गम युगमा आउनुहुन्छ,
त्यसैले त्यो पनि पुरुषोत्तम युग भयो। यहाँ नै बच्चाहरूलाई पुरुषोत्तम बनाउनुहुन्छ। फेरि तिमी पुरुषोत्तम नयाँ दुनियाँमा रहन्छौ। पुरुषोत्तम अर्थात् उत्तम भन्दा उत्तम पुरुष यी राधा कृष्ण अथवा लक्ष्मी नारायण हुन्। यो ज्ञान पनि तिमीलाई छ। अरू धर्मकाले पनि मान्छन् यी स्वर्गका मालिक हुन्। भारतवर्ष नै धेरै वर्षको धेरै ठुलो महिमा छ। तर भारतवासीहरूले स्वयं जानेका छैनन्। भनिन्छ पनि फलानु स्वर्गवासी भयो। शरीर छोडेपछि फलानु कहाँ गयो? कहाँ बास गर्न गयो? स्वर्गमा बास गर्न गयो, अर्थात् स्वर्गवासी भयो। तर स्वर्ग के चिज हो यो जानेका छैनन्। आफै सिद्ध गर्छन् स्वर्ग गयो भनेर। यसको मतलब कहाँ थिए त पहिला? जब शरीर छोडेपछि स्वर्ग गयो भने जिउँदो हुँदा कहाँ थियो त? नर्कमै थियो, हैन? यसको मतलब नर्कमा थियो। स्वर्ग त तब हुन्छ जब शिव बाबा आएर स्थापना गर्नुहुन्छ। त्यो त नयाँ दुनियाँलाई नै भनिन्छ। दुई चिज छन् नि, यो संसारको दुई चिज छ, स्वर्ग र नर्क। स्वर्ग थियो त नर्क थिएन। अहिले नर्क छ त स्वर्ग छैन। अब स्वर्ग आउनको लागि यो नर्कको विनाश हुनु पर्यो। मानिसहरूले त स्वर्गलाई लाखौं वर्षको भनिदिन्छन्। तिमी बच्चाहरूलाई थाहा छ हिजो यो दुनियाँ स्वर्ग थियो, आज के छ? नर्क छ। भोलि फेरि यो स्वर्ग आउनेवाला छ। यिनीहरूको राजै थियो। स्वर्गमा कसको राजै थियो? यिनीहरूको राजै थियो। फेरि बाबासँग वर्षा लिइरहेका छन्। बाबा भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू, तिम्रो हातमा पति छ, त्यसैले अहिले तिमी नर्कमा छौ, हैन? हातमा पति छ त्यसैले दुनियाँ पनि नर्क छ, तिमी पनि कहाँ छौ त? नर्कमा छौ। भन्छन् पनि अझै कलिको आयु 40,000 वर्ष बाँकी छ। त्यसैले अवश्य कलियुगवासी नै त भनिन्छ, हैन? 40,000 वर्ष कलियुग अझै छ भन्छन् शास्त्रमा। अझै 40,000 अहिले कलियुग चलिरहेको छ, 40,000 वर्ष यसको आयु अझै बाँकी छ भनेपछि त सबै कलियुगमै भयो नि त। फेरि स्वर्ग कहाँबाट आयो त, हैन? पुरानो दुनियाँ हो नि, बिचारा मानिसहरू घोर अन्धकारमा छन्, थाहै छैन। पछि गएर जब यो दुनियाँको आगो लाग्छ यी सबै खतम हुन्छन्। तिम्रो प्रीत बुद्धि छ, नम्बरवार पुरुषार्थ अनुसार। दुनियाँको त छँदै छैन, तिम्रो छ। तिम्रो पनि सबैको एकै छैन। नम्बरवार पुरुषार्थ अनुसार जति प्रीत बुद्धि हुन्छ त्यति उच्च पद पाउँछौ। र उच्च पदको आधार के रहेछ? प्रीत बुद्धि पनि रहेछ, हैन? पढाइ पनि हो। जति राम्रोसित पढ्छ त्यति उच्च पद पाउँछ भने पढाइ पनि राम्रोसित कसले पढ्छ त? जसको बाबासित प्रीत छ, प्यार छ। त उच्च पदको आधार प्रीत बुद्धि। सबेरै उठेर धेरै प्रेमपूर्वक बाबालाई याद गर्नु छ। प्रेमको आँसु पनि आओस्, किनकि धेरै समयपछि बाबा तिमीलाई भेट्न आउनु भएको छ। धेरै समयपछि, हैन? आफ्नो प्यारो व्यक्ति टाढा गएको छ, धेरै समयपछि भेट्न आयो भने खुसी धेरै भयो भने के हुन्छ? आँसु आउँछ कि आउँदैन? खुसीले पनि आउँछ नि आँसु। त बाबा भन्नुहुन्छ तिमीलाई पनि बाबालाई याद गर्दा खुसीको आँसु आउनुपर्छ, किनकि बाबा धेरै समयपछि भेट्न आउनु भएको छ। बाबा हजुर आएर हामीलाई दुःखबाट छोडाउनुहुन्छ। हामी विषय सागरमा गोता खाँदै कति दुखी हुँदै आएका छौँ। अहिले यो हो रौरव नरक। अहिले तिमीलाई बाबाले सारा चक्रको रहस्य सम्झाउनु भएको छ।
मूल वतन के हो त्यो पनि आएर बताउनु भएको छ। पहिला तिमीले जान्दैनथ्यौ, यसलाई भनिन्छ काँडाको जङ्गल, स्वर्गलाई भनिन्छ ईश्वरको बगैँचा। हैन, स्वर्गलाई के भनिन्छ? ईश्वरको बगैँचा। हैन, मुसलमानले पनि गार्डन अफ अल्लाह भन्छन्, अल्लाहको गार्डन भन्छन्। अच्छा, बाबा भन्नुहुन्छ हैन, ईश्वरको बगैँचा हो, के हो? स्वर्ग। बाबालाई बागवान पनि भनिन्छ नि। तिमीलाई फेरि फुलबाट काँडा कसले बनाउँछ? बाबाले आएर काँडाबाट फुल बनाउनुहुन्छ। तिमीलाई फेरि फुलबाट काँडा कसले बनाउँछ? रावणले। तिमी बच्चाहरूलाई थाहा छ भारतवर्ष फुलहरूको बगैँचा थियो, अहिले काँडाको जङ्गल भएको छ। जङ्गलमा के हुन्छन्? जङ्गलमा के हुन्छन्? जङ्गलमा जानवरहरू हुन्छन्, बिच्छी हुन्छन्, डस्नेवाला, हैन, डर लाग्दा जानवरहरू हुन्छन्। त्यस्तै यो सारा दुनियाँ नै के भएको छ अहिले? डर लाग्दो। अब पहिला जानवर चाहिँ डर लाग्थ्यो, अहिले मान्छे त्यही डर लाग्छ। पहिला जङ्गलमा बाघ भालु हुन्थे, पछि मान्छे बस्ने भयो, होइन? त्यो मान्छे नै सबै पशु जस्तै भयो, डर लाग्दा भयो। सतयुगमा कुनै डर लाग्दा जानवर पनि हुँदैन। यी बाघ भालु चितुवा यी बाँदर यी सब सतयुगमा हुँदैन। मान्छे त देवतै हुने भए, होइन? बाँकी डर लाग्दा जानवरहरू पशुहरू पनि हुँदैन। शास्त्रहरूमा त धेरै कुरा लेखिदिएका छन्। कृष्णलाई सर्पले डस्यो अनि यस्तो भयो। कृष्णलाई फेरि द्वापरमा लगिदिएका छन्। बाबाले सम्झाउनु भएको छ भक्ति त बिल्कुलै अलग हो। ज्ञान सागर एउटै बाबा हुनुहुन्छ, यस्तो होइन। ब्रह्मा विष्णु शङ्कर ज्ञानका सागर हुन्, होइनन्। पतित पावन एक ज्ञानका सागरलाई नै भनिन्छ। ज्ञानबाट नै मनुष्यलाई सद्गति मिल्छ। सद्गतिका दुई स्थान छन्। कुन कुन होला? सद्गतिका दुई स्थान कुन छन्? मुक्तिधाम र जीवन मुक्तिधाम। अहिले तिमी बच्चाहरूलाई थाहा छ त्यो राजधानी स्थापना भइरहेको छ, तर गुप्त रूपले। बाबा नै आएर आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। सबै आफ्नो मनुष्य चोलामा आउँछन्। बाबाको त आफ्नो शरीर छैन, त्यसैले उहाँलाई निराकारी परमपिता परमात्मा भनिन्छ र बाँकी सबै हुन् साकारी। उहाँलाई भनिन्छ निराकार। आत्माहरूका निराकार परमपिता परमात्मा। तिमी आत्माहरू पनि त्यही रहन्छौ। कहाँ रहन्छौ? जहाँ परमात्मा रहनुहुन्छ तिमी पनि त्यही रहन्छौ। बाबा पनि त्यही रहनुहुन्छ, तर हुनुहुन्छ गुप्त। शिव बाबा नै अहिले आएर आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। मूल वतनमा कुनै पनि दुःख हुँदैन। बाबा भन्नुहुन्छ तिम्रो कल्याण छ नै एउटा कुरामा। के कुरामा कल्याण छ? तिम्रो कल्याण एउटा कुरामा हुन्छ। त्यो के कुरा होला? के कुरा होला? के कुरा होला? एउटा कुरामा कल्याण छ। के कुरा होला? हजुर केमा? हो तिम्रो कुरा, तिम्रो एउटा कुरामा कल्याण छ। केमा छ? बाबाको याद गर, मनमना बाबा। बाबाको याद गर, मनमना बाबा। बस बाबाको बच्चा बन्यौ, बच्चाको वर्षा त निश्चित छ नि। छोरा जन्मेपछि सम्पत्तिको अधिकारी आयो भन्ने त निश्चित भयो नि। अब सम्पत्ति पाम्ला नपाम्ला, होइन, मालिक बनौँला नबनौँला भन्ने त कुनै दोधार त छैन नि। त्यस्तै यहाँ शिव बाबाको बच्चा बन्यौ, बाबाको वर्षा तिम्रो निश्चित छ,
तर त्यो वर्षा पाउनको लागि बाबासित प्रीत चाहियो। बाबालाई प्यारले याद गर्नु पर्यो, मन एक बाबामा नै हुनु पर्यो। अर्कोलाई याद गरेपछि वर्षा पनि अवश्य सतयुगी नई दुनियाँको मिल्छ। यसपछि दुनियाँको विनाश पनि अवश्य हुनु नै छ, अमरपुरीमा जानु नै छ। अमरनाथले तिमी पार्वतीहरूलाई अमर कथा सुनाइरहनु भएको छ। अमरनाथको हो त शिव बाबा, पार्वतीको हो आत्माहरू। आत्माहरूलाई पार्वती किन भनेको होला? पार्वतनमा रहनेवाला पार्वती यहाँ आएर निधाएकी छन्। अनि अमरनाथले जगाउनलाई अमर कथा सुनाउनु पर्यो, तर सुन्दा सुन्दै निधान चिन्नु पो होइन। तीर्थहरूमा कति मनुष्यहरू जान्छन्, अमरनाथमा कति जान्छन्, त्यहाँ केही पनि छँदै छैन। यो सबै ठग्ने काम हुन्। के छ त त्यहाँ? अब कहानी भन्दै अमरनाथमा पार्वतीलाई अमर कथा सुनाए अरे, पार्वती कहाँ छन्, कहाँ दुइटा परे भन्दै आउँछ होइन। त बाबा भन्नुहुन्छ त्यहाँ त केही पनि छैन। त्यहाँ कुन बेला एउटा पार्वतीलाई बसेर हिमालय पर्वतमा त्यो बरफै बरफ भएको ठाउँमा सुनायो होला नि त नि। त बाबा भन्छ यी सबै कुरा यी सबै यादगार मात्रै हुन्, वास्तवमा केही पनि छैन। त्यहाँ रत्तिभर पनि सत्य छैन। गाइन्छ पनि झुठी माया झुठी काया झुठा सब संसार, यसको पनि अर्थ हुनुपर्छ। यहाँ त छ नै झुट, यो पनि ज्ञानको कुरा हो। यस्तो होइन कि गिलासलाई गिलास भन्नु झुटो हो र होइन। झुठी माया झुठी काया झुठा सब संसार भन्न खोजेको होइन। अब यो माइकलाई माइक भन्नु झुटो हो र? बुझि गयो त, सत्य हो होइन र? तर यसो भगवान् भन्नु पो झुटो भयो त होइन र? त्यस्तै हो। त्यही भएर मान्छेले अब सत्य कुरा जानेकै होइनन्। अनि अब यो सही कुरा जुन चिज बने त्यसलाई त गिलासलाई गिलास भन्नु झुटो हो र होइन। बाँकी बाबाको बारेमा भक्तिमा जे जति बोल्छन् त्यो झुटो बोल्छ। सत्य बोल्ने त एक शिव बाबा नै हुनुहुन्छ। त्यही भएर भनिन्छ सत्यम शिवम सुन्दरम। अहिले तिमीलाई थाहा छ बाबा आएर सच्चा सच्चा सत्यनारायणको कथा सुनाउनुहुन्छ। नक्कली हिरा मोती त दुनियाँमा पनि हुन्छन् नि। आजकल नक्कलीको धेरै सो हुन्छ, त्यसको चमक यस्तो हुन्छ कि सक्कलीको भन्दा पनि राम्रो। नक्कलीको चमक के हुन्छ? धेरै चमचमचम गरिन्छ। त यी नक्कली पत्थरहरू पहिला थिएनन्, पछि बेलायतबाट आएका हुन्। यी नक्कली सक्कली यता लाने, नक्कली उता आउने भयो। नक्कली र सक्कलीलाई सँगै मिसाइदिन्छन्, थाहै हुँदैन। फेरि यस्ता वस्तुहरू पनि निस्किए जसबाट जाँचिन्छ। फेरि सक्कली नक्कली छुट्याउने पनि त त्यहीबाट निस्क्यो नि, साधन धातुबाटै निस्क्यो होइन त। सुनमा मिसावट छैन भने पत्थरमै घोटेर थाहा पाइन्छ। त्यस्ता भने साधन निस्के। मोती पनि यस्ता नक्कली निस्किए जसलाई कति पनि चिन्न सकिन्न। अहिले तिमी बच्चाहरूलाई अलिकति पनि शङ्का छैन। शङ्का हुनेहरू त फेरि यहाँ आउँदैन, आउँछन्? आउँदैन। जसको बाबामा निश्चय छ त्यही मात्रै बाबा घरमा आउँछ होइन र? शङ्का हुने त अलिअलि आए, शङ्का भयो भने भागिहाल्छन्, यहाँ बस्दैन। प्रदर्शनी हेर्न कति आउँछन्। बाबा भन्नुहुन्छ अब ठुला ठुला पसल खोल, एक मात्र यो तिम्रो सच्चा पसल हो। तिमीले सच्चा पसल खोल्छौ। ठुला ठुला सन्यासीहरूका ठुला ठुला पसल हुन्छन् नि, जहाँ ठुला बडा मानिसहरू जान्छन्। तिमीले पनि ठुला ठुला सेन्टरहरू खोल। भक्ति मार्गका सामग्रीहरू अब बिल्कुलै अलग हुन्। यस्तो भनिँदैन भक्ति सुरुदेखि चल्दै आएको होइन। ज्ञानबाट हुन्छ सद्गति अर्थात् दिन। त्यहाँ सम्पूर्ण निर्विकारी विश्वका मालिक थिए। मनुष्यहरूलाई यो पनि थाहा छैन। यी लक्ष्मी नारायण विश्वको मालिक थिए। सूर्यवंशी र चन्द्रवंशी अरू कुनै धर्म हुँदैन। बच्चाहरूले गीत पनि सुन्यौ, तिमीले जानेका छौ आखिरी त्यो दिन आयो आज। सङ्गमको
जसले गर्दा हामी आएर आफ्नो बेहदको बाबासँग मिल्यौं, बेहदको वर्षा पाउनको लागि पुरुषार्थ गर्छौं। सतयुगमा त यस्तो भनिँदैन कि आखिरी त्यो दिन आयो आज। उनीहरूले सम्झन्छन् धेरै अन्न हुन्छ, यो हुन्छ त्यो हुन्छ, सम्झन्छन् स्वर्गको स्थापना हामीले गर्छौं। त बाबा भन्नुहुन्छ तिमी के सम्झन्छौ? जस्तो विद्यार्थीले के सम्झिन्छन्? नयाँ रगत हुन्छ भने तिनीहरूको जोस धेरै हुन्छ। तर तिमीले के सम्झिन्छौ? हामी अब के ल्याउँदैछौँ? स्वर्ग ल्याउँदैछौँ। के भन्नुभयो बाबाले? विद्यार्थीहरूको के हुन्छ? न्यू ब्लड, नयाँ रगत हुन्छ, त उनीहरूले धेरै मद्दत गर्नेछन् हैन। दुनियाँमा त हंगामा धेरै हुन्छ,
तर बाबा भन्नुहुन्छ यहाँ के गर्ने हो त बाबाको कार्यमा मद्दत गर्ने। त यिनीहरूप्रति सरकारले धेरै मेहनत गर्छ नि, अनि फेरि ढुङ्गा आदि पनि उनीहरूले नै हान्छन्, हङ्गामा धेरै मचाउँछन्। हङ्गामा मचाउनमा सबैभन्दा पहिला विद्यार्थी नै अगाडि बढ्छन्। उनीहरू धेरै होसियार हुन्छन्, उनीहरूको भनिन्छ नि न्यू ब्लड, नयाँ रगत भन्छन्। अब नयाँ रगतको त कुनै कुरै छैन, त्यो हो रगतको सम्बन्ध। तर अहिले तिम्रो छ यो कुन सम्बन्ध? कुन सम्बन्ध छ? आत्मिक सम्बन्ध। भन्छन् बाबा म हजुरको 2 महिनाको बच्चा हुँ। कति बच्चाहरूले अलौकिक जन्मदिन मनाउँछन्, ईश्वरीय जन्मदिन नै मनाउनु पर्छ। त्यो शारीरिक जन्मदिन त अब मनाउन बन्द गर्नुपर्छ। हामीले ब्राह्मणहरूलाई नै खुवाउँछौँ नि, यो पो मनाउनु पर्छ नि, हैन? तर यो मनाउनमा गाह्रो हुन्छ। अब बाहिर दुनियाँमा के हुन्छ, 80 वर्ष पुगेकाले बर्थडे मनाउने चलन आएको छ भन्दै हुन्छ बाबाले। यस्तो पनि तपाईँले खप्नै परेन, हैन? यो फेसन आएको छ, किनकि अब समय अन्तिम छ नि मान्छेलाई। त बाबा भन्नुहुन्छ त्यो हो आसुरी जन्म, यो हो ईश्वरीय जन्म। रात दिनको फरक छ, तर जब निश्चय हुन्छ त यस्तो होइन कि ईश्वरीय जन्मदिन मनाएर फेरि गएर आसुरी बनौँ, है? आसुरी जन्ममै पढौँ, यस्तो पनि त हुन्छ। ईश्वरीय जन्मदिन मनाउँदा मनाउँदै फेरि आसुरीमा भाग्छन्, भागे होइन नि त, कति भाग्छन्, फेरि गएर उयो आसुरी मनाउन थाल्छन्। आजकल त म्यारेज डे पनि मनाउँछन्, विवाहलाई शुभ कार्य जस्तै सम्झिने। नर्कमा प्रवेश गरेको दिनलाई कति धुमधामले मनाउँछ। नर्कमा प्रवेश गरेको दिन, विषय विकारमा गोता खाएको दिन, गटरमा गिरेको दिन कति धुमधामले मनाउँछ। दुःख पाएको दिन कलीमा गएर सम्बन्ध जोडेर वाक्क परेको दिनलाई फेरि कति धुमधामले मनाउँछ, होइन? त्यो सबै वाक्क परे, बेकार गरेको, यो ज्ञान पहिले पाए त गर्दै गर्थिन भन्छ नि कतिले। त्यही दिन होइन मान्छे धुमधामले मनाउने, होइन? त बाबा भन्नुहुन्छ अब हुनेले मनाउँछ, नहुनेलाई बिचरा केले मनाउने, है? के मनाइदिने? त्यो त्यही मनाउन पनि कति त्यही मनाइन्छ, कति खर्च लाग्छ? खर्च लाग्दैन? कति खर्च लाग्छ? यसैको लागि त कमाएको। अहिले मान्छेले के छ भन्दा राम्रो कुरा गर्न निकाल्न गाह्रो हुन्छ, पैसै छैन, पैसै छैन। तर त्यस्तो कुरा आयो भने कता निस्किन्छ, मजाले खर्च गरेर मनाउँछ, होइन? कुना काप्चा भयो कारण यही बेलामा निकाल्ने भने पनि निकाल्छ। तर राम्रो कार्यले त कहाँ निस्किन्छ र फेरि बडा कनीको थिए हुन्छ, होइन? त्यही भएर बाबा भन्नुहुन्छ नर्कमा प्रवेश गरेको दिनलाई कति धुमधामले मनाउँछ। आश्चर्य छ नि। बाबा बसेर यी सबै कुरा सम्झाउनुहुन्छ। अब तिमीले त ईश्वरीय जन्मदिन यो ब्राह्मणहरूको साथमा मनाउनु पर्छ। भाइजी कहाँ मनाउनु पर्छ? मनाउँदा मनाउँदा बिर्से। लकडाउनले नखाऊ भने, लकडाउनले त खाऊ भने झन् मिठो मिठो। लकडाउनमा त झन् यही बेला खाने कमाएको, अब बाहिर जानु पाइएन, काम गर्नु परेन, घर बसी बसी झन् छोरा छोरी परिवारसँगै बस्यो, मिठो मिठो खायो भन्ने पो छ त कतिलाई, होइन र? नहुनेले पो भोकै मरे खानु त बिचरा, हुने त खानु के यही मौका भनेर, होइन? बाबा भन्नुहुन्छ तिमीले त ब्राह्मणहरूको साथमा मनाउनु पर्छ। हामी त शिव बाबाका बच्चा हौँ, हामीले जन्मदिन मनाउँछौँ भने शिव बाबाको नै याद रहन्छ नि, हो कि होइन? यसमा भने त कति कल्याण छ। जो बच्चाहरू निश्चय बुद्धि छन् उनीहरूले रुहानी जन्मदिन मनाउनु पर्छ। ब्राह्मण बनेको दिन, बाबाको बच्चा बनेको दिन, बाबालाई पाएको दिन मनाउनु पर्छ धुमधामले। यदि साँच्चै बाबामा निश्चय छ, सतीमा जाने भन्ने निश्चय छ भने त्यो दिनलाई बडा खुसीको साथमा मनाउनु पर्छ। उनीहरूले आसुरी जन्मलाई बिर्सन्छन्। जो पक्का ब्राह्मण छन् उनीहरूले आसुरीलाई बिर्सेर यो रुहानी मनाउँछन्,
बुझ्नुभयो नि? यो ब्राह्मणको मनाउँछ, नमनाऊ, नखाऊ, रमाइलो नगर बाबाले भन्नुभएको छ र गर, आफ्नो परिवारमा गर, शुद्धताले गर, सभ्यताले गर, शिष्टताले गर, होइन? छ सेवा गर, मिठो मिठो खाऊ, रमाइलो गर, नाच गाऊ, सबै गर। तिमी त्यो बेहदको वैरागी त हो, वनवासमा त छौ, तर खरानी ढल्नेवाला त होइन, घरमै बसेर स्वर्ग बनाउनेवाला हो नि, होइन? त्यही भएर गर बाबा भन्नुहुन्छ। शिव बाबाकै याद रहन्छ त्यो मनाउँदा पनि, होइन? उनीहरूले जो निश्चय बुद्धि छन् उनीहरूले आसुरी जन्मलाई बिर्साउन्। बाबाले यस्तो पनि राय दिनुहुन्छ, यदि पक्का निश्चय बुद्धि छ भने गर, छैन भने नगर। कसलाई गर भन्नु बाबाले? बाबामा, म यो ब्राह्मण बच्चामा पक्का निश्चय बुद्धि छ भने गर, खुला छ, नगर भन्नुभएको छ बाबाले। लगाऊ, खर्चा गर, मिठो मिठो बनाऊ, खाऊ, तन्दुरुस्त रहऊ, बाबालाई झन् धेरै याद गर, होइन त? हामी त बाबाको बनिहाल्यौँ, दोस्रो न कोही, फेरि अन्तमति स्वगति हुन्छ। बाबाको याद गर्दै मरियो भने अर्को जन्ममा त्यस्तै मिल्छ, नत्र अन्यत्र कालमा जसले स्त्रीलाई सम्झन्छन् भने बलबल वैश्यायुनी पाउँछन्। यो ग्रन्थमा लेखिएको छ, होइन? अब हामी पनि के हुन्छ फेरि कहीँ यस्तो फेल नहोस् कि दुईजना ज्ञानमा चलिएछ, म त जान्नै, मेरो युगल भाइजी कता जानुभयो भन्यो भने पनि गयो फेरि, त्यो पनि भन्नु पाइएन। पाइयो त भाइजी? हजुरको बा जस्तै हुनु पर्यो, सबै बिर्सिने। त्यस्तो भयो, ज्ञानमा चलेपछि त्यस्तो हुनुपर्छ। उहाँलाई के अब बिचरा आमा बितेर जानुभयो, खोइ कहाँ पनि मलाई त थाहै होइन, गयो छोरो गयो गयो, होइन? हो त्यो म त भन्छु कति राम्रो अवस्था, कर्मातीत अवस्था। त्यो त साँच्चै नै अलिअलि ज्ञान सुनाउने गर्नु बाबाको लहर, साँच्चै स्वर्ग जानुहुन्छ, होइन त? बाबा बाबा भन्ने लहर, बाबाको फोटो देखाउने, चित्र देखाउने, अनि त्यो बाबाको फोटो अगाडि राखिदिने, त्यो आत्मा बल्ल स्वर्गमा जान्छ, है? कोही श्रीमान श्रीमतीको कोही मतलबै छैन। त्यही भएर बाबा भन्नुहुन्छ, हो त्यस्तो हुने हो। हामी वास्तवमा बाबा पाएर दुनियाँको सबै कुरो त्यसरी भुल्ने हो क्या, तर कोही भुलेको। त्यही भएर नम्बर त बाबा भन्नुहुन्छ, स्त्रीलाई सम्झेर शरीर छोड्यो भने बलबल वेश्यायुनी पाउँछ भनेर ग्रन्थमा लेखिएको छ। गुरु ग्रन्थ के थियो, गुरु नानकको ग्रन्थमा। यहाँ फेरि भनिन्छ, अन्त्य समय गङ्गाको तटमा शरीर होस्, होइन? र गङ्गाजल मुखमा होस् भन्छन् यता फेरि हिन्दूहरूले। त्यो गङ्गा तट भनेको त्यो पानीको गङ्गा थोरै हो र, त्यसले त अहिले कालै नआँखालो लगेर यहाँ हैरान पारिन्छ। घरै बगाए, सहरै बगाए, खेतबारी नै बगाइदिए, अब बाँच्छौँ भन्ने अझ रहर बगाएर बगाएर भने चिल्ली र बिल्ली पारिदिए, होइन? अब त्यस्तो तटमा गएर कहाँ सद्गति हुन्छ र? गङ्गा तट भनेको बाबाको साथ, ब्राह्मण परिवारको साथ। गङ्गा जल भनेको ज्ञान मुरली, ज्ञान मुरली, बाबाको मुरली सुन्दा सुन्दै बाबाको परिवारमा बसेर बाबाको साथमा, बाबाको यादमा, ज्ञान सागर बाबाको यादमा शरीर छोड्न पाइयोस्, होइन? ज्ञान मुरली, ज्ञान गङ्गा जल भनेको ज्ञान मुरली सुन्दा सुन्दै। त बाबा भन्नुहुन्छ, ती हुन् भक्ति मार्गका कुरा। तिमीलाई बाबा भन्नुहुन्छ, शरीर छुट्दा पनि तिमी स्वदर्शन चक्रधारी भएर छोड। म आत्मा बाबाको हातमा जाँदैछु, बाबाको यादमा शरीर छोड। बुद्धिमा बाबा र चक्रको नै याद रहोस्। यस्तो पुरुषार्थ गर्दै रह्यो भने अन्तकालमा बाबाको नै याद आउँछ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, किनकि तिमी बच्चाहरूलाई अब फर्केर अशरीरी भएर घर जानु छ। यहाँ पाठ खेल्दा खेल्दै सतो प्रधानबाट तमो प्रधान बनेका छौ, अब फेरि सतो प्रधान बन्नु छ। यस बेला आत्मा नै अशुद्ध छ भने फेरि शुद्धि कसरी मिल्न सक्छ? बाबाले धेरै उदाहरण दिनुभएको छ। बाबा जहरी पनि हुनुहुन्छ नि, मिसावट गहनामा होइन सुनमा पर्छ, हो कि होइन? गहनामा होइन सुनमा पर्छ, अनि मिसावट सुनले बनाएको गहना बल्ल नराम्रो हुने होइन र? त बाबा भन्नुहुन्छ, त्यस्तै तिम्रो
आत्मपतित भयो। त्यो मिसावट केमा पर्यो? आत्मामा पर्यो, शरीरमा परेको होइन नि। आत्मपतित भएर पो शरीर पतित भयो। अब आत्मा पावन भएपछि फेरि शरीर पनि के हुन्छ त? पावन हुन्छ। त्यही भएर मिसावट गहनामा होइन, सुनमा पर्छ। 24 क्यारेटबाट 22 क्यारेट बनाउनु पर्यो भने सुनमा चाँदी मिसाउँछन्। तब त सुन जस्तै सुन छँदै छैन, सबैसँग लिँदै जान्छन्। आजकल नोट पनि हेर कस्तो बनाउँछन्, कागज पनि होइन, प्लास्टिक आएन प्लास्टिक एकपल्ट कक्रा खडुसका पात जस्तो 1 वर्षभित्र टाउको साउको नाक आँखा मेटिने, नम्बर सबै मेटिने। त्यस्तै बाबा भन्नुहुन्छ बच्चाहरूलाई थाहा छ कल्प कल्प यस्तो हुँदै आएको छ। पुरा जाँच गराउँछन्, लकर्स आदिलाई खोल्न लगाउँछन्, मानव कसैको तलासी आदि लिइन्छ। गायन पनि छ नि, अब त्यो अन्तमा हुन्छ अरे। कसैले मेरो पासमा यत्रो धेरै पैसा छ भनेर के गर्ने? अब अहिले भारतमा जब यो नोटबन्दी भयो नि, कसैले भित्ताभित्र पुरा यति मोटो भित्ता बनाएर टन्न पैसा चिनेर राखेर बाहिर टाइल लगाइदिए। अब त्यो पैसा के हाल्ने? त्यो पनि खोजी तलासी भयो, थाहा पाइयो कि पाइएन? बाथरुमभित्र पुरा बनाएर पैसा चिनेर राखेर बाहिर टाइल लगाएर राख्थ्यो। त्यो पनि खोजी तलासी भयो, भएन? भयो कि भएन? थाहा पाउनु भयो नि। त्यस्तै अब अन्तिममा पनि कसैले हाम्रो मेरो पासमा यति पैसा छ भनेर गर्ने होइन, रहन्छ र त्यो पैसा होइन। अब त्यही भएर बाबा भन्नुहुन्छ अब त्यो के गर्ने? कामै लाग्दैन त्यसरी लुकाएर राखेको पैसा। अब अहिले हेर्नुहोस् यस्तो परिस्थिति आएको छ, अनाज पाउँदैन, खानेकुरो पाउँदैन। अब सारा यो अब भूकम्पले लैजाला, बाढीले लगेको छ, अब पानीले यति धेरै भएको छ, खेती हुन दिएको छैन, सागसब्जी हुन दिएको छैन। अनि के खाने? एउटा 5 रुपियाँको नोट घिरौँलो बनाएर खाने, 10 रुपियाँको नोट चाहिँ के अर्को चिन्नु बनाएर खाने, अनि 100 नोटलाई आलु बनाउने हुन्छ। एउटा नोटलाई आलु बनाउने, एउटा नोटलाई के अरे बनाउने, एउटा नोट बनाउने हुन्छ। पनिर बनाउने अझै पनिर पनि बनाउने, 1000को नोटलाई पनिर बनाउने हुन्छ। खानु मन लागेको चिजहरू पैसा धेरै छ भनेर ठुलो पैसा हेर्दै दुख्दैन त। पैसा मलाई यस्तो चिज खानु मन लाग्यो भनेर पैसाले कहाँ दिन्छ? दिँदैन। त्यही भएर के भनाइ छ? किसकी दबी रहेगी धूल में किसकी राजा खाए, किसका चोर लुटे किसकी आग लगाए, सफल रही किसकी जो ईश्वर अर्थ लगाए। अब आगो पनि जोडले लाग्नेवाला छ, किसकी आग जलाए होइन, किसका चोर लुटे किसकी दबी रही धूल में। कसैले त्यो माटोभित्र अब दिवारभित्र दबाएको दबाई आफू त गयो, आफूलाई त लयो। अब कसैले घरमा दबाएको छ, अब हेर्नु त घरै लैदिया, उसैलाई लैदिया, लन ढोरपाटनमा गयो, यति लाख पैसा राखेको थिएँ, उति लाख राखेको थिएँ, जग्गा बेचेर राखेको थिएँ, अब घर पनि ल, पैसा ल, आफू टुक्रुको एक्लै बचाए हो के गर्ने? सबै प्र्याक्टिकल हामीले देखिरहेका छौँ। भोलि त्यो समस्या त्यो परिस्थिति मेरोमा आउला कि नआउला? आउँदैन भन्ने ग्यारेन्टी छ र छैन होइन। त्यही भएर बाबा भन्नुहुन्छ यो समय अब आयो, अब तिमी बच्चाहरूलाई थाहा छ यो सबै हुनु नै छ, त्यसैले तिमीले भविष्यको लागि अब सरसामान सब तयार गर। अब ईश्वर अर्थ जम्मा गर ईश्वरको खातामा, त्यही तिमीले भविष्यमा पाउने हो। यो कुरा अरू कसैलाई कहाँ थाहा छ र? 21 जन्मको लागि तिमीलाई नै मिल्नेवाला छ, दुनियाँलाई थाहा छ त छैन, तिमीलाई नै मिल्नेवाला छ। तिम्रै पैसाले म स्वर्ग बनाउँदैछु, ल हेर्नुहोस्, स्वर्ग मालिक को बन्ने हो त? तिमी नै बन्ने हो, जहाँ फेरि तिमी नै निवास गर्छौ। तिमी बच्चाहरूले आफ्नै पुरुषार्थले आफैलाई राजतिलक लिन्छौ। गरिब निवाज बाबा स्वर्गको मालिक बनाउन आउनुभएको छ, तर बन्छौ त आफ्नै पढाइले, आफ्नै पुरुषार्थले कि बाबाको आशीर्वादले? टिचरले त पढाउनु, टिचरको त पढाउनु धर्म हो, कृपाको कुरा हुँदैन। टिचरलाई त सरकारबाट तलब मिल्छ, त्यसैले उनीहरूले त अवश्य पढाउँछन्। तिमीलाई त यति ठुलो पुरस्कार मिल्छ, तिमी पद्मा पदमपति बन्छौ। कृष्णको पैतालामा पदमको चिन्ह दिइन्छ, त्यहाँ तिमी यहाँ आएका छौ भविष्यमा पदमपति बन्न।
यहाँ किन आएका हौँ हामी? भविष्यमा पदमपति बन्न। तिमी धेरै सुखी, धनवान, अमर बन्छौ, कालमाथि विजय पाउँछौ। यी कुरालाई मनुष्यहरूले बुझ्न सक्दैनन्। तिम्रो आयु पुरा हुन्छ सत्ययुगमा, त्यही भएर तिमी अमर बन्छौ। बुझ्नुभयो नि? आयु पुरा हुन्छ त हामी के भन्छौँ? अमर। त्यही भएर सत्ययुगलाई अमर लोक भनिन्छ। त्यहाँ मर्नेको नाम निशान हुँदैन। उनीहरूले फेरि पाण्डवहरूको चित्र लम्बा चौडा बनाइदिएका छन्। सम्झन्छन् पाण्डव यति अग्ला अग्ला थिए। अब पाण्डव तिमी हौ। पाण्डव यति अग्ला मोटा थिए अरे, क्या मोटा मोटा बलिया बलिया अग्ला होइन भनेर यस्ता देखाउँछन्। त्यो किन देखाएको त त्यो मोटा मोटा अग्ला अग्ला? किन देखाएको? त्यो शरीर अग्लो मोटो होइन कि स्थिति हो। मोटो भनेको बलियो, स्थिति बलियो हुनु पर्यो। यति अग्लो अग्लो भनेको एकदम परमधाममा पुग्ने, शिव बाबासम्म पुग्ने, भविष्य त्रिकालदर्शी। पाण्डव त्रिकालदर्शी हुनु पर्यो नि। त्रिकालदर्शी, भविष्यसम्म देख्ने, परमधामसम्म मनले बुद्धिले पुग्ने, मन बुद्धि यति बलियो अचल अडोल हुने। यो भित्रको स्थितिको निशानी बाहिर के देखाइदियो? शरीर देखाइदिए। त बाबा भन्नुहुन्छ कति रात दिनको फरक छ। मानिसहरू कुनै यति अग्ला त हुँदैनन् नि। 6 फुटकै त हुन्छन्, धेरै अग्ला भए होइन। 7का छन् कोही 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 एउटा छ ती झुक्किएर भयो होला नि। कोही कोही झुक्किएर अब कोही 115 वर्ष बाँचेका नि छन् नि। कतै अझै छ 116 वर्षको ट्वाङ ट्वाङ सबै कुरो भन्ने पुरै होइन। कसरी आएँ, कसरी गएँ, गए जाम कसरी भयो सबै त्यस्तो पनि हुन्छ 6 कलिङमा। यो कहीँ न कहीँ एउटा उदाहरणको लागि छन्। त बाबा भन्नुहुन्छ भक्ति मार्गमा पहिला सुरुमा शिव बाबाको भक्ति हुन्छ। उनीहरूले यति ठुलो त बनाउँदैनन्। पहिला शिव बाबाको अव्यभिचारी भक्ति चल्छ। फेरि देवताहरूका मूर्ति बनाउँछन्। उनीहरूका फेरि ठुला ठुला चित्र बनाउँछन्। फेरि पाण्डवहरूका ठुला ठुला चित्र बनाउँछन्। यी सबै चित्रहरू पूजाको लागि बनाउँछन्। लक्ष्मीको पूजा 12 महिनामा एक पटक गर्छन्। जगदम्बाको पूजा दिनदिनै गरिरहन्छन्। यो पनि बाबाले सम्झाउनु भएको छ। तिम्रो डबल पूजा हुन्छ, मेरो त केवल आत्माको अर्थात् लिङ्गको मात्रै पूजा हुन्छ। तिम्रो शालिग्रामको रूपमा पनि पूजा हुन्छ र देवी देवताहरूको रूपमा पनि पूजा हुन्छ। रुद्र यज्ञ गर्दा कति शालिग्राम बनाउँछन्। त्यसैले को ठुलो भयो त? तिमी ठुलो कि म ठुलो? तिम्रो डबल पूजा, मेरो सिङ्गल पूजा। को ठुलो भयो त? को ठुलो भयो? बाबा हुन्छ तिमी ठुला हो नि। मेरो त सिङ्गल पूजा हुन्छ, तिम्रो डबल पूजा हुन्छ। त को ठुलो भयो? त्यसैले बाबाले बच्चाहरूलाई नमस्ते गर्नुहुन्छ। बच्चा ठुला, बच्चा महान, बच्चा डबल पूज्य। त्यही भएर पहिला कसले नमस्ते गर्छ? बाबाले नमस्ते गर्नुहुन्छ। कति ठुलो पद प्राप्त गराउनुहुन्छ बच्चाहरूलाई। बाबा कति गहन कुरा सुनाउनुहुन्छ। त्यसैले बच्चाहरूलाई त कति खुसी हुनुपर्छ। खुसी हुनुपर्छ कि नि? यस्तो गहन कुरा, यस्तो भगवान आएर मभन्दा ठुला हो भन्ने, शिरका ताज हो भन्ने, नयनका नूर हो, दिलमा आसन, हे भगवान तिम्रो पैतालामा जग्गा दिनुहोस् भनेर भक्तिमा भजन गाउँछन्, पुकार गर्छन्। बाबाले आएर पैतालामा जग्गा दिने? कहाँ दिनुभयो जग्गा? हामीलाई दिलमा दिनुभयो होइन। त्यस कारणले बाबा भन्नुहुन्छ तिमीलाई कति खुसी हुनुपर्छ। हामीलाई भगवानले पढाउनुहुन्छ। भगवान भगवती बनाउनको लागि कति आभारी हुनुपर्छ। बाबाको यादमा रहनाले तिम्रो सपना पनि राम्रो देखिन्छ हैन। एकदम योगित भएर बाबाको यादमा सुत्यो भने के हुन्छ? सपना पनि राम्रो देखिन्छ र तिमीलाई साक्षात्कार पनि हुन्छ। के हुन्छ? साक्षात्कार हुन्छ। तिमीलाई राम्रा राम्रा सत्ययुगका साक्षात्कार हुन्छन्। त्यो मात्रै हो र अब यहाँ भुइँचालो जानेवाला छ, यहाँ यस्तो घटना हुनेवाला छ, अब तिमी उठो अब हिँड उहाँ गएर बस भने थाहा पाइन्छ। तर योगमा भयो भने कुम्भकर्ण निद्रामा सुत्यो भने त के को कुम्भकर्ण हटाइदिन्छ होइन। त्यही भएर बाबा भन्नुहुन्छ भोलि चाहिँ बाबा रक्षा गर्नेवाला हुनुहुन्छ भने बाबा भन्नुहुन्छ
टचिङ गराइदिनुहुन्छ बाबाले, साक्षात्कार गराइदिनुहुन्छ। बच्चा यो ठाउँमा असुरक्षित छ, यो ठाउँमा घटना हुनेवाला छ, तिमीलाई उता गरेर जाऊ भन्ने टचिङ हुन्छ। त्यो क्याच गर्न कसले सक्छ त? जो बच्चा योगयुक्त छ, जसको स्थिति एकरस छ, शक्तिशाली छ, योगमा छ। बाँकी चिन्तैमा, भयमा, चिन्तामा, डरमा, खाउँ खाउँ, लाउँ लाउँ, लोभ, यति पैसा ब्याङ्कमा छ, अझ यति थप्नु पाए हुन्थ्यो, अझ यति लाख पुर्याउनु पाए हुन्थ्यो, यति करोड गयो हुन्थ्यो, फलानुको यत्रो करोड छ, मेरो त यति छ भनेर सुत्यो भने अनि त्यसलाई साक्षात्कार हुन्छ? सबै कुरा बाबालाई दिनु ल, बाबा सबै तपाईँको हो, मलाई पाल्नु तपाईँले हो, म तपाईँकै छत्र छायामा छु भनेर बाबा यादमा सुत्यो भने सपना पनि राम्रो आउँछ, साक्षात्कार पनि हुन्छ हैन। त्यो तर हाम्रो स्थिति त्यो हुनु पर्यो। अच्छा, मिठे मिठे सिकिरहँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, गुड मर्निङ बाबा, शुक्रिया बाबा, थ्याङ्क यू बाबा, थ्याङ्क यू बाबा। धारणाको लागि मुख्य सार, पहिलो पोइन्ट, आफ्नो ईश्वरीय जन्मदिन मनाउनु छ। यो पहिला बाबाले धेरैपल्ट भन्नुभएको थियो, बिचमा चाहिँ आएको थिएन, आज फेरि आएको छ। के मनाउने हो? बाबाको बच्चा बनेको दिन धुमधामले मनाउने। वाह, मैले भगवान्लाई पाएको दिन बिर्सियो? बिर्सिन्न। शरीरको जन्मेको नबिर्सिने, आत्माको यहाँ ईश्वरीय अलौकिक कहाँ बिर्सिने? यो महिनामा आएको भन्ने त होला नि, यो सालमा यो महिनामा बाबा घर आएको होइन। दिनै किन चाहिन्छ नि? कोर्स गरेको एक हप्ताभित्रमा दिनमा मनायो हुन्छ। कोर्स भने त 7 दिन 10 दिन त लाग्यो होला पक्कै। त्यो कोर्स गरेको हप्ता दिनभित्रमा जुन दिन मनायो नि भयो क्या, अलौकिक दिन त सजिलो छ होइन। अथवा त्यो पनि बिर्स्यो भने त्यो महिना, कोर्स गरेको महिना जुन छ नि, त्यो महिना दिनभरिमा एक दिन मनाउने, एक दिनलाई निश्चित गरेर मनाउने ईश्वरीय जन्मदिन। ईश्वरीय जन्मदिन होइन, किन कतिपय त जन्मिरहेका हुन्छन् क्या, सधैँ आइरहेछ बाबा निश्चय नै होइन, जन्मेर पुरै जन्मे हुँदैन क्या होइन। आफ्नो ईश्वरीय रुहानी जन्मदिन मनाउनु छ, रुहानी सम्बन्ध राख्नु छ। रुहानी सम्बन्ध राख्नु छ, रगतको सम्बन्ध होइन। अब रगतको सम्बन्ध सबै भुल, के राख? अब यो आत्मिक सम्बन्ध, रुहानी सम्बन्ध राख। रुहानी सम्बन्ध राख्नु छ, रगतको सम्बन्ध होइन। आसुरी शारीरिक जन्मोत्सव अब क्यान्सिल। आसुरी शारीरिक जन्मोत्सव अब क्यान्सिल। त्यो त फेरि याद पनि नआओस्। त्यस्तो पक्का ब्राह्मण हुनु पर्यो होइन। त्यस्तो पक्का बनायौँ नि त हामी, त्यस्तो पक्का बनायौँ नि त हामी। बाबाले भनेअनुसारको पक्का होइन। यो जन्म ब्राह्मण जन्म, ब्राह्मण परिवार, आत्मिक सम्बन्ध यति पक्का होस् होइन। त्यस्तो पक्का भयो भने बल्ल सत्यमा कति उच्च पद, राज परिवारमा चट्ट गएर सिंहासनमा बस्नुहुन्छ। त्यही भएर त्यो फेरि याद पनि नआओस्। दोस्रो पोइन्ट, आफ्नो ब्याग ब्यागेज भना सरसामान भविष्यको लागि तयार राख्नु छ। कहीँ जानु छ भने 1 महिनाको पहिलेदेखि एउटा अटेची झोला राखेर के चाहिन्छ 1 घन्टा राख्दै जाने, बिर्सिन्छु कि भनेर क्या तयार गर्छ गर्दैन हामी। अब सटिङमा जानको लागि पनि त्यहाँ लिएर जाने सामान तयार राख्नु पर्यो। फेरि यहीँको तयारी गर्दा गर्दै जाने बेला त सट्ट गयो, केही पनि छैन, खाली यहाँको यहीँ रह्यो, उहाँको छैन। त्यस्तो नहोस्। त्यही भएर भविष्यको लागि तयार राख्नु छ। आफ्नो ब्यागेज यानि सरसामान
भविष्यको लागि तयार राख्नु छ। आफ्नो पैसा स्वर्ग बनाउने सेवामा सफल गर्नु छ। आफ्नो पैसा स्वर्ग बनाउने सेवामा सफल गर्नु छ। आफ्नो पुरुषार्थले आफैलाई राज तिलक दिनु छ। आफ्नो पुरुषार्थले आफैलाई राज तिलक दिनु छ। वरदान, आजको वरदान छ स्मृतिको स्विच अन गरेर सेकेन्डमा अशरीरी स्थितिको अनुभव गर्ने। सेकेन्डमा अशरीरी स्थितिको अनुभव गर्ने प्रीत बुद्धि भव। बाबा अशरीरी, म पनि अशरीरी। सोच्ने बित्तिकै अशरीरी भइहाल्ने त्यस्तो स्थिति हाम्रो हुनु पर्यो। स्मृति याद आउने बित्तिकै अशरीरी भइहाल्यो। अब अशरीरी म आत्मा हुँ, ज्योतिबिन्दु भन्दा भन्दै त 1 सेकेन्डको परीक्षा हुन्छ, 5 मिनट लाग्यो ज्योतिबिन्दु बन्दैमा। त्यो नहोस् होइन। सेकेन्डमा सोच्ने बित्तिकै सेकेन्डमा अशरीरी स्थितिको अनुभव गर्ने प्रीत बुद्धि बन होइन। प्रीत यदि प्रीत भएपछि ऊ जस्तो भइहालिन्छ, हो कि होइन। त आज बाबाले सतीमा उच्च पद पाउने आधार एउटा के भन्नुभयो? प्रीत बुद्धि पनि हो। अच्छा, विस्तारमा छ जहाँ प्रभु प्रीत छ त्यहाँ अशरीरी बन्न 1 सेकेन्डको खेल समान हुन्छ। जहाँ प्रीत बुद्धि छ त्यहाँ अशरीरी बन्न के हुन्छ? 1 सेकेन्डको खेल समान हुन्छ। जसरी स्विच अन गर्न साथ अन्धकार समाप्त हुन्छ। स्विच अन गर्न साथ अन्धकार समाप्त हुन्छ। त्यस्तै प्रीत बुद्धि बनेर स्मृतिको स्विच अन गर्यौ भने, प्रीत बुद्धि बनेर स्मृतिको स्विच अन गर्यौ भने देह र देहको दुनियाँको स्मृतिको स्विच अफ हुन्छ। प्रीत बुद्धि बनेर स्मृतिको स्विच अन गर्यो। बाबासित प्रीत बुद्धि बनेर यताको स्मृतिको स्विच अन गर्यो भने देह र देहको दुनियाँको स्मृतिको स्विच के हुन्छ? अफ हुन्छ। यो सेकेन्डको खेल हो। मुखबाट बाबा भन्न पनि समय लाग्छ। बाबा भन्न समय लाग्यो, तर सोच्नमा समय लाग्यो। सोच्यो पुगिहाल्यो, परमधाम अशरीरी भइहाल्यो। त्यति छिटो अशरीरी हुने अभ्यास हामीले गर्नु पर्यो। बाबा भन्दा पनि समय लाग्यो, बाबा भन्दा पनि छिटो सोच्ने अशरीरी स्थितिको अनुभव भइहालोस्, त्यस्तो हुनुपर्छ भन्नुहुन्छ। बाबा भन्न पनि समय लाग्छ, तर स्मृतिमा ल्याउन समय लाग्दैन। स्मृतिमा ल्याउन समय लाग्दैन। यो बाबा शब्द नै पुरानो दुनियाँलाई भुल्ने। यो बाबा शब्द प्याले बाबा भन्ने बित्तिकै बाबाको वर्षा, बाबाको प्यार, बाबाको पालना, बाबाको पढाइ, बाबाको मद्दत भन्ने पुरानो दुनियाँ आउँछ त? आउँदैन। तर यति प्रीत हुनु पर्यो।
जस्तो आज हेर्नुहोस्, म कति ठाउँमा हामीले यस्ता घटना देख्छौँ। एउटा व्यक्तिसित प्रीत भएर एकैछिनकै 1 महिनाभित्रमा आफ्नो आमा बा दाजुभाइ दिदीबहिनी सबैले यत्रो वर्षसम्म हुर्काएको, माया गरेको, प्यार गरेको, पालना गरेको आमाले कति है त्यो सबै भुलेर 1 महिना प्रीत भएपछि अनि त्योसित बुद्धि गयो, सबै कुरा गरे, अनि त्यो त अन्तै गऱ्यो, मलाई त छोड्छ भनेपछि मरिदियो। कस्तो प्रीत हो? त्यस्तो प्रीत हाम्रो बाबासित छ त? त्यस्तो हुनु पर्यो। हेर्नुहोस्, बल्ल बाबाको हर हमेसा मद्दत मिल्छ। त्यही भएर यो बाबा शब्द नै के हो त? पुरानो दुनियाँलाई भुल्ने आत्मिक बम हो। पुरानो दुनियाँलाई भुल्ने आत्मिक बम हो। बम बम पड्क्यो भने सबै सिद्धिन्छ। बाबा भनेपछि पुरानो दुनियाँ सबै सिद्धियोस् भन्न खोजेको। बाबा भन्ने बित्तिकै पुरानो दुनियाँ, देहका सम्बन्धी सबै बम पड्केर धुलो पिठो भयो जस्तो त्यो सबै बिर्सिने। त्यस्तो आत्मिक बम बाबा भने। फेरि सुनौँ, जहाँ प्रभु प्रीत छ त्यहाँ अशरीरी बन्न 1 सेकेन्डको खेल समान हुन्छ। जसरी स्विच अन गर्न साथ अन्धकार समाप्त हुन्छ, त्यस्तै प्रीत बुद्धि बनेर स्मृतिको स्विच अन गर्यो भने देह र देहको दुनियाँको स्मृतिको स्विच अफ हुन्छ। यो सेकेन्डको खेल हो। मुखबाट बाबा भन्न पनि समय लाग्छ, तर स्मृतिमा ल्याउन समय लाग्दैन। यो बाबा शब्द नै पुरानो दुनियाँलाई भुल्ने आत्मिक बम हो। स्लोगन छ, देहभानको माटोको बोझबाट, देहभानको माटोको बोझबाट पर रह्यो भने डबल लाइट फरिस्ता बन्छौ। फरिस्ता नबनी देवता बन्न त पाइएन। डबल लाइट फरिस्ता बन्नको लागि देहभानको माटो, यो माटोको बोझबाट पनि के हुनु पर्यो त? हामी पर हुनु पर्यो। यो देहभानको माटोको बोझमै आएर त हो नि कसैले केही भन्यो भने फिलिङ हुने, टचिङ, हैन, त्यो व्यर्थ सङ्कल्प आउने, त्यसको प्रति नफरत आउने, त्यसको प्रति रिस उठ्ने, अनि भित्रभित्र बोझिलो हुने। कारण सबै के हो त? देहभानको माटोको बोझ। अब फरिस्ता जे भने भन्नुहोस्, जे जसले भन्छ मलाई असर पर्यो। अब भनौँ न, एउटा फरिस्ताको शरीर हुन्छ भने हामीले देख्छौँ कि भिडियोमा देखाउँछ नि, त्यो छायाको शरीर हुन्छ, त्यसलाई जति बोपेर गरे पनि त्यसलाई असरै पर्दैन। यहाँ कोप्ने बित्तिकै दुखिहाल्छ। यो माटो यहाँ कोपिन्छ, घाउ हुन्छ, दुख्छ, होइन? त्यस्तै अब कुनै पनि कुराको फिलिङ आउनु भनेको माटोको बोझमा रह्यो। तर फिलिङबाट पर हुने पुरुषार्थ हामीले गर्नु छ, त बल्ल हामी डबल लाइट फरिस्ता बनिन्छ। त्यो पुरुषार्थ कति % भएको छ त? कति बन्न बाँकी छ? कति ठुलो चेकिङ छ, होइन? कति ठुलो चेक गर्नु छ आफूलाई। त्यही भएर बाबुले हरेक मुरलीमा के भन्नुहुन्छ? के भन्नुहुन्छ? चेक केमा गर्ने त? चेक त यस्तैमा त गर्ने हो नि। अब जस्तो कि अब हेर्नुहोस्, हामीले अब ज्ञान दिनदिने मुरली सुनेका छौँ, क्लासमा आएका छौँ, होइन? त्यो एउटा गीत छ कि राजयोगका प्रयोग गर भन्ने। राजयोग त गरे प्रयोग छैन। प्रयोग कहाँ गर्ने हो त? प्रयोग त सङ्गठनको बिचमा गर्ने हो, परिवारको बिचमा प्रयोग गर्ने हो। कमसेकम मैले राजयोग गरेछु, राजयोगको पढाइ पढेछु, त्यो पढाइले म कतिको बलियो छु भन्ने प्रयोग कहाँ गर्ने? जस्तो विद्यार्थीले पढाइ पढ्छ भने पढाइको प्रयोग कहाँ हुन्छ? परीक्षा हलमा हुन्छ, क्वेसन पेपरमा हुन्छ, हो कि होइन? हाम्रो क्वेसन पेपर के हो? सङ्गठन, परिवार, होइन? त्यहाँ अब मैले भने त सबै नहोला, होइन? अब यसो किन गरे, उसो किन गरे, यो गरेर त्यो गरेर भला, अथवा राम्रो तरिकाले भन्ला, नराम्रो तरिकाले भन्ला, त्यो कुनै कुराको मलाई असर नपरोस्, त्यो बल्ल म क्वेसनमा पास भयो, होइन त? तर बडा गाह्रो छ यो सबै कुरा। मैनमा गएर हेर्दाखेरि त हो ठुलो ठुलो मोटो मोटो मुढा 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 बिगार हो, फाले रहेछ मुढा मुढा। मसिना त जन्तुहरू त सबै भित्रै छन्, छैन भन्नुहोस् त? अहिले यहाँ एउटा सानो कुरा भयो भने हामीलाई कत्रो फिलिङ हुन्छ। एउटा सानो कुरालाई यत्रो बनाएर मैले पनि अनुभव गर्छु कि बेला बेलामा, पहिला पनि धेरै गरियो। त्यो कुनै पनि सानो कुरा फिलिङ भयो भने कुरो सानो छ, तर फिलिङ भएर त्यसलाई सोच्यो भने यो टाउको त
यत्रो डल्लो फलाङको डल्लो लाग्छ है गरुङ भएर दुखेर अनि त्यो टाउको दुखेर त्यो गरुङ भएर अनि त्यो भएपछि पेट पनि पोल्ने रहेछ, यहाँ पनि पोल्ने रहेछ, भोक पनि नलाग्ने, खान मन पनि नलाग्ने। मलाई पनि भयो क्या यस्तो बम बसाएको थियो। अहिले त होइन, पहिला हुन्थ्यो है। अनि के भन्दा मान्छेको ग्यास्ट्रिक हुने हुन्छ नि, अहिले ग्यास्ट्रिक मैले के अनुभव गर्छु, ग्यास्ट्रिक हुनेको एउटा सबभन्दा ठुलो कारण भनेको मान्छेको व्यर्थ सङ्कल्प। व्यर्थ सङ्कल्पले गर्दाखेरि यहाँ कसैको प्रति ईर्ष्या नराम्रो भाव छ नि, पेट पोलेर आउँछ नि, त्यो पेट पोल्दा पोल्दै त्यहाँदेखि खानु मन लाग्दैन, रिस उठ्छ। अनि यहाँ त खानेकुरा नभएछ नि ग्यास भरिन्छ नि, हाउ के हुन्छ नि होइन, त्यस्तो हुने रहेछ। त्यही भएर यो सबै रोगको जड मानसिक तनाव भनेर जुन यो मेडिकल साइन्सले यो अनुसन्धान गरेर के रहेछ भन्दा शारीरिक रोग त 8% मात्रै आयो, 92% मानसिक रोग भने अहिले होइन यो मेडिकल साइन्सले भनेकै छैन। यो मानसिक रोगमा सबै कुरा आयो, व्यर्थ सङ्कल्प पनि आयो, चिन्ता पनि आयो, लोभ पनि आयो, मोह पनि आयो, अहङ्कार पनि आयो, सबै आयो। त्यही भएर सबैबाट मुक्त हुनको लागि त कस्तो डबल लाइट फरिस्ता जे भने नि, यता कप्प गएछ फुरेर यता उड्या, उता गयो यता उड्या, फरिस्तालाई त यता हान्न आउँछ, उता उडिन्छ, उसले चोटै लाग्दैन। त्यस्तो अवस्था बनाउनु त बाबले कहिले भन्ला, अब बनाउने हो नि, फेरि भोलि सुन्यो, अब भोलि हरा फेरि अब बनाउने हो नि, गर्दा गर्दै सङ्गमिक भइसक्यो। जस्तो बाबाले हिजो अस्ति मूल्य के भन्नुभयो, अब समय छ त्यो उतिखेर साकार बाबाले चलाउँदाखेरि केही समय बाँकी छ, अहिले राजधानी स्थापना भयो छैन भन्नुभयो, त्यो उतिखेर हो नि त यो मूल्य भनेको त। अब छ त समय बाँकी, अब राजधानी स्थापना हुने समय बाँकी छ। अब त जो जति बन्यो भने, जस्तो बाबाले अस्ति हिजोको मूल्यमा नि भन्नुभयो, तिमी तयार हो अनि विनाश हुन्छ भन्नुभयो। त्यो उतिखेर भनेको नि, उतिखेर त यति नि थिएनन्। अब ती तयार भइसके, त्यो बाबाको अगाडि जति ती थिए र बाबाले मूल्य चलाउनु भयो ती सबै तयार भइसके। अब हामी ती जस्तै तयार भएर हामी ती जस्तै बनाउँला त उतिखेर जस्तै गाह्रो। तर अब त्यो समय त आइसक्यो, उतिखेर पो तिमी तयार भयो छैनौ, त्यही भएर सत्य आउनु समय लाग्छ, अलिकति समय बाँकी छ, तिमी तयार भएपछि आउँछ भनेको त बरम बाबाले 69 भन्दा पहिला होइन। अब अहिले कति वर्ष भयो, 2020, 51 वर्ष हो। 51 वर्ष पहिला अथवा 50-60 वर्ष पहिला अब कहिलेका मूल्य आएर होइन। अब कति कुराको बाबाले अहिलेको परिस्थितिलाई उतिखेर हेरेर चलाउनु भयो, कति कुरा त उतिखेरैको परिस्थितिमा चलाउनु भयो नि त मूल्य। त्यो भएर अब हामी फेरि कता कमजोर भयो चल्यो भने बाबाले समय छ भन्न अझै, तिमी तयार भएपछि मात्रै विनाश हुन्छ भन्न अझै भनेर हामी अझै सुस्तीमा आउँछौँ। त्यतिखेरको दादी दिदीहरूलाई भनेको थियो त बाबाले, अब त समय छैन होइन। त्यतिखेर अब यो पनि त भन्नुभएको थियो नि, जब के अरे निर्मल शान्त दाजुले के अनुभव सुनाउनुहुन्छ, बाबाले 6 महिनामा बच्ची विनाश हो जाएगा भन्नुभयो। 6 महिना विनाश हो जाएगा भन्नु केही पनि गरे, पुरै छोडेर समर्पित भएर आज यत्रो वर्ष तपस्या गरे, अझ सम्पन्न बनिए होइन। 6 महिना होइन, कति वर्ष बित्यो भनेपछि अब सङ्गमीको आयु त धेरै छैन। त्यही भएर हामीलाई तयार हुनु पर्यो होइन। अच्छा, मुरलीको सार, मिठे बच्चे तिमी यस पुरुषोत्तम सङ्गम युगमा नै उत्तम भन्दा उत्तम पुरुष बन्नु छ। सबैभन्दा उत्तम पुरुष हुन् यी लक्ष्मी नारायण। प्रश्न, तिमी बच्चाहरूले बाबाको साथमा कुन चाहिँ एउटा गुप्त कार्य गरिरहेका छौ? उत्तर, आदि सनातन देवी देवता धर्म र दैवी राजधानीको स्थापना। तिमीले बाबाको साथमा गुप्त रूपले कार्य गरिरहेका छौ। बाबा बागवान हुनुहुन्छ, जसले आएर काँडाको जङ्गललाई फुलहरूको बगैँचा बनाइरहनु भएको छ। त्यस बगैँचामा कुनै पनि भयानक डर लाग्दा दुःख दिने वस्तुहरू हुँदैन। वस्तु भनेको गाई बस्तु भनेको चाहिँ जानवरहरू हुँदैन। गीत के थियो? आखिर वह दिन आया आज जिस दिन का इंतजार था। ओम शान्ति, ओम शान्ति। आज 16 श्राद्धको अन्तिम दिन होइन, र आज विशेष गरेर बिहिबार पनि भयो, 16 श्राद्धको अन्तिम दिन, औँसी पनि भयो र विश्वकर्मा पनि भयो अरे। विश्वकर्मा दिवस भने के हो थाहा छ?
ब्रह्मा बाबाको दिन हो विश्वकर्मा भनेको होइन। विश्वकर्माले विश्वलाई कर्म गर्न सिकाउने। कस्तो कर्म गर्न सिकाउने? विश्वलाई श्रेष्ठ कर्म गर्न सिकाउने, विश्वलाई महान बन्ने कर्म गर्न सिकाउने होइन। विश्व परिवर्तन गर्ने महान कार्य गर्नको लागि भगवानले आधार बनाएको ब्रह्मा बाबाको यादगार विश्वकर्मा दिवस होइन। र आज औँसी 16 श्राद्धको भोगको अब लास्ट दिन हो आज होइन। र ड्रामा अनुसार चान्स बाबाको बिहिबार पनि परेको, औँसी पनि परेको, 16 श्राद्धको अन्तिम दिन। र मधुवनमा पनि विशेष गरेर 16 श्राद्धको भोग लाग्छ। पितृहरू भनिन्छ। पितृ भनेको आत्मा हो। पितृ भनेको अरू कुनै चिज हो र होइन नि होइन। जस्तो कि पितृ भनेको अब जस्तो घरमा मातापिता बुजुर्ग छन् भने पितृ समान भनिन्छ, पितृ समान भएका भनिन्छ। त्यो के भनेको भन्दा सबै कुरा छोडेर पूर्ण न्यारा प्यारा भएका हो कि होइन। पितृ भएका भनेको न्यारा प्यारा पूर्ण अवस्थामा जाने बेला भएका भन्ने चलन पहिलाको त्यस्तो थियो। र अब यो पितृहरूको भोग भनेको सबै आत्माहरू, ज्ञात अज्ञात सबै आत्मा जो छन्, यी सबै आत्माले पनि पाउन्। हामीले ज्ञात, हामीले जानेका बुझेका सम्बन्ध नाता परेकाले पनि पाउन्, ती आत्माका नाताले पनि पाउन्, शरीरका नाताले पनि पाउन्, आत्माका नाताले पनि पाउन्। अब कतिपय आत्मा त जन्म लिइसकेका हुन्छन्, जसलाई अब शास्त्रको भाषामा जन्म लिएकालाई मुक्ति भन्छ होइन। अब कतिपय आत्माले अब मुक्ति नपाएका पनि हुन्छन्, कति रूपमा भट्केका पनि हुन्छन्। ती सबै आत्माले पनि यो पितृको भोग, 16 श्राद्धको भोग, बाबाको प्रसाद उनले पनि पाउँछन्। किनकि बाबा भनेको सबै आत्माहरूको पिता हो। ती सबै आत्मालाई बाबाले इमर्ज गरेर त्यो तिनलाई सन्तुष्ट पार्ने, प्रसाद खुवाउने काम बाबाले गर्नुहुन्छ। त्यही भएर ज्ञात अज्ञात पितृहरूलाई भनेर मधुबनमा पनि 16 श्राद्धको भोग लाग्छ। र यहाँ पनि हामीले लगाइरहेका छौँ। जसले लगाउनु भएको छ उहाँको त अब छँदैछ बाबा खातामा जम्मा। आज बाबाले पुरा सतीको लागि के गर भन्नुभयो? ब्यागेज तयार गर। यो त अब कुनै बेला नि गयो कि गयो। भुइँचालो पनि सोधेर आउँदैन, बाढ पनि सोधेर आउँदो रहेछ होइन। अब कोरोनाले पनि सोधेर आएन, आयो त भोलि त्योभन्दा ठुलो अर्को